आसो आसो हरा राजी तले मत माखै रबिन को गीताले ए छैन आझै त्यतिको भनेको फुर्क्या हो कि साँच्चीकै भनेको धौलागिरीमा हे यो दिदीले रबिनकै नाम लिन्छौ हामीलाई कहिले त्यो मनमा ठाम दिन्छौ धौलागिरीमा हे भन्दो होला दिदीलाई जिरो छौ रबिन भन्दा राजु नै हिरो छौ सिटी एक्सप्रेस इमेज दोहोरी स्टार प्रत्येक आइतबार बेलुकी 8 बजे हेर्न नभुल्नुहोला।